मानसको एउटा ज्वलन्त र दृढ आत्मविश्वास रहेको कार्यक्रम यो हो। मलाई थाहा थिएन मेरो मित्र सूर्य थापाजीले म नरिसाओस् भनेर उहाँले मलाई सुरुदेखि ढाँड्दै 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 यो ठाउँमा लिएर आइपुग्नु के भनेर ढाँट्नुभयो भने अलिकति नजिकै हो भन्नुभयो, अलिकति नजिक हो भनेर भन्नुभयो, नजिक नजिक कति नजिक, आउँदैछु आउँदैछु, अनि बाटोमा रिसाउला भनेर उहाँ कहिले मोहन विक्रमको कथा हाल्नुहुन्छ, कहिले दुर्गा पौडेलको कथा झिक्नुहुन्छ, कहिले मोहन विक्रमका बाउबा बराजुको कुरा गर्नुहुन्छ, कहिले अरू नेताहरूको जे कुरामा मेरो रुचि छ, अनि गाउँहरू चिलाउनु चिनाउनुहुन्छ, रुख देखाउनुहुन्छ, अनि भिर पनि मैले नदेखोस् जस्तो गरेर भिरतिर नहेरोस् भनेर ऊ यो पहरो भित्तापट्टि बास गर्थ्यो भनेर डिलतिर नहेरोस् भनेर डराउला भनेर त्यसो गर्दै गर्दै लिएर आउनुभयो यहाँसम्म। तपाईँहरूसित आज नयाँ वर्षको पहिलो दिन मेरो लागि, किनभने यो जिल्लामा आज कार्यक्रम मनाइयो, यति धेरै दाजुभाइ दिदीबहिनीहरूसित भेट्न पाउँदा, साक्षात्कार गर्न पाउँदा, तपाईँहरूको कुरा बुझ्न पाउँदा धेरै खुसी लागेको छ। बुझ्न कसरी पाइस् भन्नुभयो होला, कसरी बुझ्न पाइयो भने गाउँपालिकाको अध्यक्षले एक भारी कागज भिडाउनु भएको छ, यहाँ आइपुग्न पाएको थिएन। हिजो राति 10 बजेदेखि नै कृष्णध्वज खड्गाजीले फोन गरेर अहिले आएर मलाई टिपाउँदै हुनुहुन्छ, यो गर्नु पर्यो त्यो गर्नु पर्यो, अर्कोले त्यही गर्दै हुनुहुन्छ, सबै माननीय जीवहरू, अर्थात् यहाँ केही समस्या छन्, ती समस्याको समाधानतर्फ नै अहिले हामी क्रियाशील छौँ। मलाई आज भने एकदमै खुसी लागेको छ, हिजो महासङ्घको अध्यक्षज्यूलाई नि भनेको थिएँ, त्यो के भने अब चाहिँ हामीले लिएर आएको सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने संकल्पलाई साकार बनाउन पत्रकार साथीहरू पनि घिसारिएर भए नि आफ्नै ठाउँमा आइपुग्नु भएछ, नत्र भने मान्दै मान्नु भएको थिएन। किनभने अब चाहिँ सरकार चौथो अङ्ग, अघि गोविन्दजीले भन्नुभयो महासङ्घको अध्यक्षले, सरकारको चौथो अङ्गको नि केही दायित्व हुने रहेछ भन्ने कुराको महसुस यो मिडिया सम्मेलनले गरायो। किन यसकारण गरायो कि देशले भन्यो अबको यात्रा सुख र समृद्धिको, अबको यात्रा शान्तिको। मलाई थाहा छैन माथि चिसोमा लेकमा हिउँ जम्छ होला, त्यस्तो ठाउँमा हामी यो कार्यक्रम गर्दैछौँ। के भनिराखेका छौँ भने लुम्बिनीको उपाध्यक्षलाई पनि बोलाएर यहाँ कार्यक्रम गर्दैछौँ, पर्यटन विकास गर्नु पर्यो, कुरा त त्यही हो नि, पर्यटन विकासको निम्ति त्यसको उद्देश्य जोडिन पुग्यो समृद्धिमा, पर्यटन क्षेत्रको विकास हुनै पर्ने रहेछ, देशले पैसा कमाउनु पर्ने रहेछ, अनि बाटो बन्ने रहेछ। सूर्य थापाजीले मलाई भिरतिर नहेर भन्नु पनि पर्ने रहन्छ, बाटो गतिलो बनेपछि मै हेर्दिनँ नि, जो कोही हेर्दैन, यति राम्रो ठाउँ रहेछ। तर मैले सोधेँ यो झरनाको उचाइ चाहिँ कति छ, नाप्या छ कि छैन, मैले सुनेको कता पूर्वतिर 300 कति फिटको अग्लो झरना चाहिँ नेपालको पहिलो अग्लो झरना भनिन्छ, यो कति हो? यदि यही झरना ननापेको भन्नुभएको छ गाउँपालिकाको अध्यक्षले, यदि यही झरना चाहिँ नेपालभरिकै अग्लो रहेछ भने तपाईँहरूका पर्यटन त वार वार थियो, मान्छे आएका छन् आएका छन्। आज पत्रकार साथीहरू 5 नम्बर भारतमा किन चाहियो, खास जीवनमा काम लाग्दैन, तर जो जो साथीहरू आउनु भएको छ यो पर्यटन महसुल घाटा नलगाइदिनु होला, केही न केही चिज किनेर आज तपाईँहरूले जानुपर्छ। मैले चाहिँ सिडिओ साहबले आउनु भएको छ, गाउँपालिकाको अध्यक्षज्यूले सिडिओ साहबलाई पठाइदिनुहोस् वा गाउँपालिकाले पठाइदिनुहोस्, मैले पेमेन्ट गर्नेछु, मलाई मन परेको चिज पनि यहाँ मैले देखिरहेको छु,
म भनेर जान्छु, त्यो एउटा भए पनि चिज खरिद गर्नुपर्छ, अनि मात्रै पर्यटन हुन्छ। नभए खसी काटेर खुवाउनु भएको छ, त्यही घाटा लाग्नु लागेन। भात खुवाउनु भएको छ, त्यही घाटा लाग्यो। हरेकले केही चिज यहाँ गर्नुपर्छ जहाँ यहाँ बनेको छ। पर्यटनको खास कुरा त केही त होला नि, पर्यटक आउने घरमा इष्टमित्र पाहुना आए जस्तो घिउ पनि खाने, माछा मासु पनि खाने। तपाईँहरूकोमा अर्थ खाने चलन छैन, थाहा छैन। हाम्रोतिर त यस्तो अलिकति जनजाति बाहुल्य ठाउँमा पाहुना र पर्यटकमा त फरक छ, पाहुना र पर्यटकमा फरक छ। पर्यटकले पैसा खर्च गरिदिनुपर्छ, पर्यटक भनेकै पैसा खर्च गर्ने चिज हो। त्यो यस्तो पाहुना हो जससित दाम लिएर, पैसा लिएर सेवा गर्ने हो। उसलाई हामीले हाम्रा ठाउँहरूको बारेमा, संस्कृतिको बारेमा बताउनु पर्ने हुन्छ। नेपाल यस्तो ठाउँ हो। अब हाम्रा पत्रकार साथीहरू आज यहाँ गजब लाग्यो मलाई, त्यहाँ जातो पित्तै हुनुहुन्थ्यो, एकदम पुरै कहिल्यै नदेखेका जसरी त्यहाँ पुग्नु भयो नि त आज। अब हाम्रै भावी पुस्तालाई यो कुरा पर्यटन हुने रहेछ। अब खैरे गोरुछाला भएको वा फेरि माफ गर्नुहोला, यो कालो गोरो भनेर मैले जातीय विभेद वा वर्णको विभेद गर्न खोजेको होइन। हामी कस्तो हुन्छ भने, जसको गोरो छाला देखिन्छ र जसले अङ्ग्रेजी बोल्छ वा हामीलाई नबुझ्ने भाषा बोल्छ, त्यसलाई मात्रै पर्यटकका रूपमा बुझ्छ। अब अहिले फरक भएको छ, अहिले नेपालमा चाइनिजहरू सबैभन्दा धेरै, इन्डियनहरू। त्यस हिसाबले पर्यटकहरू भित्र्याउनुको अर्थ यो हुन्छ, देशले पैसा कमाउनु, हाम्रा उत्पादनहरू बाहिर जानु, हाम्रो संस्कृति फैलिनु, कला फैलिनु। यहाँ पत्रकार साथीहरूलाई नै यो कुरो नहुनु भयो, पोल कस्तो हुन्छ? अब चिउरा केमा भुटिन्छ? अब त अरू नै चिज हुन्छ। मैले काठमाडौँमा एकजना मेरो साथी थिए, उनको गाडी थियो। एक दिन मैले उनलाई भने, थानकोटभन्दा उतापट्टि जाऊ। जब थानकोट उता गए र बनेपा उता गए, उनले भने, आम्मा आम्मा आम्मा, नेपाल कति ठुलो रहेछ, थानकोट उता पनि नेपाल रहेछ। ओहो, नेपाल कति ठुलो रहेछ, साँगा उता पनि नेपाल रहेछ अरे। यस्तो नेपाली त अब काम लाग्दैन। पहिला पहिला पनि बुढापाकाहरूले बुढो भएपछि के गर्छन्, चार धाम, केदारनाथ, केनाथ भनेर भन्छन् भन्छन् नि। त्यो किन भन्यो भने, त्यो पनि पर्यटन हो, धार्मिक पर्यटन। पर्यटन आज मात्रै थिएन, अहिले चाहिँ पर्यटन विदेशी आएर यसको एउटा नयाँ परिभाषा बन्यो। हाम्रा पुस्ताहरूले त जमानामा कोही बद्रीनाथ जाने, कोही केदारनाथ जाने, कोही गङ्गा सागर जाने धर्म गर्न, कोही गोसाइकुण्ड जाने, जाने नि कोही कैलाश जाने, यो त छँदै थियो नि। अब त्यसलाई व्यवस्थित गर्ने, पहिला जाँदा घरैको सामान तुम्बल हालेर जाने, अहिले जाँदा जागिर खाएको हो कि अथवा व्यापार गरेको हो कि कमाएको पैसा गोजीमा हाल्ने, श्रीमती छोराछोरी आमा बुवा को को सकिन्छ साथमा लिने जाने घुम्न, यही हो पर्यटन। यस खालको पर्यटन गरेपछि आर्थिक चलखेल हुन्छ। जब आर्थिक चलखेल धेरै हुन्छ, हामीले अनि तपाईँहरूले भने जस्तो बाटो पनि बनाउन सकिन्छ, पुल पनि बनाउन सकिन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू निराश नबन्नुहोस्। अब हामीले लड्न बाँकी केही छैन। के लड्नु? अब यो यस्तो जिल्लाहरू यहाँ मैले आएर बयान गरौँ, मनविक्रमको जिल्लाको पुरानो पुस्ताको एउटा भन्नुहोस्, भएको जिल्लाको पोखरेल के मोहन वैद्य जिल्लाको, अब भन्नुहोस् भन्नुहुन्छ नि, त्यही भएर भन्नुहोस्, भएको जिल्ला पनि यही। राजनीतिक चेतनाको हिसाबले अघिल्लो पुस्ताको मोहन विक्रम सिंहदेखि पछिल्लो पुस्ताको सूर्य थापासम्म आइपुग्यो। यहाँ मैले धेरै राजनीतिक कुरा गर्नु छैन, अरू पनि नेताहरू हुनुहुन्छ, साथी भएको हुनाले फ्याक्टर नाम आइहाल्यो, अरूलाई चित्त दुखो कि छैन नि।
सबै गाउँपालिका नगरपालिका जे जे हुनुहुन्छ सबैलाई मैले सम्मान साथ भन्छु, यहाँ राजनीति छ। अब तपाईँहरूले युद्ध पनि हेरिहाल्नु, कतिले त गर्नु पनि भयो होला अस्ति अस्तिको, कोही अलिअलि त्यसो गर्न पनि खोज्दैछन्, नफस्नु होला। अब तपाईँहरूको बस्तीमा दिनमा कम्तीमा 100-150 जना मान्छे यहाँ हेर्न आउने हो, तपाईँहरूले त होम स्टे चलाउने हो, पैसा कमाउने हो। अब यहाँ हतियारमा साँध लगाएर बन्दुकको कुन्नामा राखेर बच्चाहरूले चाहिँ चिच्याउनु पर्ने, उज्यालो कहिले होला जस्तो भनेर ठान्नु पर्ने, यो स्थिति हुन दिँदैन। आमाहरू चिच्याउनु पर्ने, बच्चाहरू रुनु पर्ने, बस्तीहरूमा बारुदको गन्दै गन्ध आउने, रगतको फाल्सै फाल्सा हुने, अब यस्तो युद्ध हामीलाई चाहिँदैन। हामी शान्ति चाहन्छौँ, त्यही भएर बुद्ध भूमिको यहाँ उपाध्यक्षज्यू पनि आउनु भएको छ। शान्ति समृद्धि र सुख अब हाम्रो यात्रा हो, अब हाम्रो संकल्प हो। त्यसैले हामीसित जे छ कृषिमा पनि हामी, कृषि पर्यटन पनि हुन्छ, किन हुँदैन? ऊ तराईमा एउटा मात्रै रुख थियो, हिजो मात्रै रुख फुल फुल्थ्यो, वन सबै सबै चिजहरू, कुनै चिज कहाँ फल्छ, कुनै चिज कहाँ फल्छ, यार्चा गुम्बा थोरै जिल्लाहरूमा मात्रै फल्छ, फुल्छ, पाइन्छ, केही चिज यस्तो यस्तो ठाउँमा मात्रै पाइन्छ। नेपाल प्रकृतिले पुरै भरिदिएको सम्पन्न राष्ट्र हो। धेरै साथीहरूलाई धेरैलाई हामीले के पाठ पढाउँदै आयौँ भने, नेपाल गरिब छ, नेपालीहरू गरिब छन्। कसरी गरिब हो नेपाल? यो ज्ञानको भूमि हो भने ब्रिटिसलाई अरूले लखेट्दा जोगाइदिने हाम्रै राई लिम्बू मगर गुरुङ गोर्खाहरू होइन, विदेशीलाई सङ्कट पर्छ जोगाइदिने हामी, अहिले पनि लिबियामा शान्ति सेना काम गर्दैछ, धेरै देशहरूमा काम गरिरहेको छ। दुनियाँलाई सङ्कट पर्छ, अशान्ति हुन्छ, जोगाउने हामी सक्छौँ। ज्ञान बाँड्नु पर्यो, जनक जन्मेको यही देशमा, बुद्ध जन्मेको यही देशमा, सीता जन्मेको यही देशमा, भृगुति जन्मेको यही देशमा, सम्बन्धहरू विस्तार गर्न पनि छ। अब नीलकण्ठ विष पिएको शिवजीलाई समेत शान्ति दिन सक्ने गोसाईकुण्ड पनि हाम्रै देश हो, विष समन गर्न सक्ने क्षमता भनेको त हामीसित औषधीय गुण क्षमता भएको पनि त हावा होला, माटो होला, पानी होला, जडीबुटी होला, केही न केही त छ, यी सबै चिज छ हाम्रो देश मात्रै। त्यस्तो देश हो, अलि तल गयो भने ढाड पोल्ने गर्मी हुन्छ, अलि माथि गयो भने छिउ छिउ जाडो हुन्छ, अलि माथि हिमाल फुल्छ, के अरे गुराँस फुल्छ, अलि तल धान झुल्छ। यस्तो देश संसारमा कहीँ छैन। त्यसैले अब हाम्रो देश हामीले बनाउने संकल्प गर्यौँ। अब राजनीतिक कुरा केही पनि बाँकी छैन, स्थानीय सरकार छँदैछ, गाउँपालिका तपाईँहरूले बटालाले जिताउनु भयो, जो जित्नुभयो हार्नुभयो, 5 वर्षपछि फेरि त्यही चुनाव बोली हो, मन नपरे हटाइदिने तपाईँहरूले हो, मन परे अर्को बनाउने तपाईँहरूबाट हो, सक्छु। प्रदेशमा त्यही हो, माननीय दुर्गा पौडेल संघीयमा उहाँ हुनुहुन्छ, यी हुनुहुन्छ, तपाईँहरूले नै जिताएको हो, अब राम्रो काम गर्न सके, हाम्रो कोसिस के हुन्छ? त्यसैले अब सरकार के बनाउने? जनताको छोरी राष्ट्रपति, जनताको छोरो प्रधानमन्त्री, जनताद्वारा निर्वाचित, अब त लिग लिग कोर्टमा दौडेर भए जस्तो त होइन, जनताले जिताएको मान्छे हुँदैछ, राति षड्यन्त्र गरेर होइन, राजाको छोरो भएको कारणले राजा भएको त होइन, अब यो चिज सक्यो, अब के गर्ने त? अब नेपालमा सम्पूर्ण क्षमता प्रयोग गर्ने, त्यही भएको हुनाले सरकारले सुख शान्तिको निम्ति सबै काम गर्ने भनेर भनेको छ। त्यही काम अन्तर्गत अहिले हामीले पूर्वाधारलाई प्राथमिकता दिएका छौँ। पर्यटन 2020 हुँदैछ, 16 लाख ती आउँदो रहेछन् तल, 16 लाखको 1% कति हुन्छ? 16 लाख लुम्बिनीमा आउने, 1%लाई मात्रै पठाइयो भने के हुन्छ?
सोह्र हजार हुन्छ, सोह्र हजारलाई एक दिनमा बाँड्नु त कति हुन्छ वर्षमा, झन् कतिजना हुन्छ? 365 दिनले 16,000 भाग लगाउनु पर्यो। यहाँ त 5-6 होमस्टे त खाली नभइकन चल्ने एउटा स्थिति बन्छ। यो फेरि अर्को पनि चिज रहेछ, यो त जिल्लाकै एउटा महत्वपूर्ण प्राकृतिक स्रोतको भण्डार पनि रहेछ। यदि तपाईँहरूले यहाँको पानी धमेल ल्याउनुभयो भने बिजुवार सिजुवार कता कता होटलतिर मैले राति राति आएको थाहा छैन, उहाँहरूलाई कुनै पिउने पानी राम्रोको स्रोत हुँदैन। त्यसैले नगरपालिकाले पनि सहयोग गर्नुपर्छ आफ्नो स्रोतको रक्षाको निम्ति। यहाँ वन जङ्गल माथि माथिको नमस्योस्, तल तल यो घरहरूको चाहिँ टोयलेटहरू निर्माण गरियोस्, सेफ्टी ट्याङ्कीहरू बनाइयोस्, पानी सोझै नमिसियोस्, यसमा सहकार्य जरुरी छैन छ विकासको निम्ति। अब हामीले सहकार्य गर्नुहुन्छ, चारवटाले त हात खडाउनु भयो, अघि हात उठाउनु भयो। नगरपालिका अलि धनी हुन्छ के, कर धेर लगाउन पनि मिल्छ त्यहाँ, त्यसले पनि सहकार्य गर्नु पर्यो। कसको निम्ति लगानी? आफ्नै खानेपानीको सुरक्षा र स्वास्थ्यको निम्ति उसले त्यो काम गर्नु पर्यो। त्यस हिसाबले अब यस्तो त टोल विभिन्न ठाउँमा हाम्रो तराईमा जान्छ, तराईमा पनि पर्यटनको, पहाडमा हिमालमा यसै छँदैछ। हिमाल त हाम्रो प्रख्यात छ अन्तर्राष्ट्रिय रूपमै पनि, पहाडी भूभागका ठाउँहरू केही बाँकी थिए, अब यसरी खोजी हुने जुन प्रयास अभ्यास तपाईँहरूले गर्नुभएको छ, मेरो विचारमा यो सफल भइसक्यो। अब यहाँ यसको निम्ति धेरै डकुमेन्ट्रीहरू बनाउने, हाम्रो एउटा केही विशिष्टता जोडिदिने, त्यस हिसाबले यहाँ पर्यटकहरू आउँछन् नै। मैले तपाईँहरूलाई अनुरोध यति गर्नु पर्यो कि देश विकास चाहिँ कसरी हुन्छ, तपाईँहरूले हेर्नुहोला, यो वैशाखको पहिलो साता हो। देश विकासको पहिलो कुरा, हाम्रा छोराछोरीहरू स्कुल जान्छन् कि जाँदैन, देश विकास त्यहाँबाट सुरु हुन्छ, घर घरबाट देश विकास सुरु गर्नुपर्छ। यो पहिलो हप्ता हो, विद्यार्थीहरू बाल बच्चाहरूलाई विद्यालय भर्ना गर्ने अवधि हो। तपाईँहरू प्रत्येकलाई मेरो अनुरोध छ, विकासको पहिलो आधार यहाँबाट सुरु हुन्छ, जहाँ तपाईँले आफ्नो बाल बच्चा स्कुल जाने उमेरको भर्ना गराउनुहुन्छ,